विद्युतीय सवारी साधनका लागि प्राधिकरणले 100% विद्युतको ग्यारेन्टी गर्ने कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। हरेक वर्ष प्राधिकरणले 1000 मेगावाट विद्युत थप गरिरहेको भनाई। लम्की स्किन रोगको तत्काल नियन्त्रणको माग गर्दै काठमाडौँमा एमालेको प्रदर्शन। रोग देशव्यापी रूपमा फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेको आरोप। र साताको चौथो कारोबारको दिन बुधबार नेप्सेमा सामान्य अङ्कको वृद्धि। 217 कम्पनीको 93,61,000 किता सेयर 1 अर्ब 81 करोड रुपियाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनका लागि प्राधिकरणले 100% विद्युतको ग्यारेन्टी गर्न सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजना गरेको निजी र सार्वजनिक सवारी साधनको प्रयोगमा देखिएका समस्या र समाधान विषय कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युतीय सार्वजनिक तथा निजी सवारी साधनमा वृद्धि हुँदा नेपालमा उत्पादित विद्युतले नपुगे भारतबाट विद्युत आयात गरेर भए पनि प्राधिकरणले 100% विद्युत ग्यारेन्टी गर्ने प्रतिबद्धता गर्नुभएको हो। कार्यकारी निर्देशक घिसिङले विद्युतीय सवारी साधन बढ्दै जाँदा विद्युत अभाव हुने मान्छेहरूलाई चिन्ता लागे पनि विद्युतीय सवारी साधनका लागि विद्युत अभाव नहुने बताउनु भएको हो। उहाँले प्राधिकरणले अहिले विद्युत निर्यात गरिरहेको भन्दै विद्युतीय सवारी साधनलाई विद्युत नपुग्ने भन्ने कुरा गर्न नमिल्ने बताउनु भयो। उहाँले प्राधिकरणले मुलुकभित्रै विद्युत खपत बढाउने नीति लिएको भन्दै निर्यात कम गर्न सक्ने बताउनु भयो। उहाँले विद्युतीय सवारी साधनका लागि जति पनि विद्युत पुग्ने भन्दै हरेक वर्ष प्राधिकरणले 1000 मेगावाट विद्युत थप गरिरहेको समेत बताउनु भयो। उहाँले विद्युत आयात गरेर विद्युतीय सवारी साधन चलायो भने पनि प्राधिकरणलाई 15 गुणा नाफा रहेको बताउनु भएको छ। उहाँले भारतबाट विद्युत आयात गर्दा 4 रुपियाँमा आयात गर्ने बताउनु भयो। उहाँले अब गाउँ गाउँमा समेत विद्युतीय इन्डक्सन चुलो बाल्नु पर्ने बताउनु भयो। हामी खपतै बढाउने भनेका छौँ। जति भनेको इलेक्ट्रिसिटी पुग्छ हरेक वर्ष हामी 800-900 मेगावाट थपिरहेछौँ त इलेक्ट्रिसिटी पुगिहाल्छ। जति भने पुग्छौँ बचेको हामीले एक्सपोर्ट गर्ने हो। म त के भन्छु भने इलेक्ट्रिकल गाडी यदि हामीलाई इलेक्ट्रिसिटी कुनै महिना पुगेन भने इम्पोर्ट गरेर इलेक्ट्रिकल गाडी चाहिँ चलायो भने अझै पनि मलाई चाहिँ 15 गुणा 12-15 गुणा नाफा छ। किनभने इन्डियाबाट इलेक्ट्रिसिटी इम्पोर्ट गर्दाखेरि म 4-5 इम्पोर्ट गर्छु। अनि डिजल पेट्रोल गऱ्यो भने त्यही इलेक्ट्रिसिटी 1 किलोमिटर पर किलोमिटर 1 रुपियाँमा हुन्छ। त्यही डिजल पेट्रोल इम्पोर्ट गऱ्यो भने 15 रुपियाँ पर्छ। भनेपछि इलेक्ट्रिसिटी इम्पोर्टै गरेर काम गऱ्यो भने यहाँ इलेक्ट्रिकल भेहिकल प्रमोसन गऱ्यो भने 15 गुणा मलाई त्यही फाइदा छ। किन गर्ने? त्यो भएको हुनाले इलेक्ट्रिसिटीसँग डराउनु परेन। इलेक्ट्रिसिटी हुन्छ। इलेक्ट्रिसिटीको 100% हामी ग्यारेन्टी गर्न सक्छौँ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसन राख्नुपर्छ भनेर देशभरका 51 स्थानमा स्मार्ट चार्जिङ स्टेसनहरू राखेको भन्दै 51 स्थानमा चार्जिङ स्टेसन चलिरहेको उहाँले बताउनु भयो। सुर्खेत, मुलकोट, काठमाडौँको 4-5 ठाउँमा चार्जिङ स्टेसन रहेको उहाँको भनाइरहेको थियो। उहाँले विद्युत प्राधिकरणको कम्पाउन्डभित्र रहेको चार्जिङ स्टेसन 24 घण्टामा 24 घण्टा लाइन लाग्ने गरेको बताउनु भयो। प्राधिकरणले थप 13 वटा चार्जिङ स्टेसन बनाउने तयारीमा रहेको समेत उहाँको भनाइ थियो। उहाँले प्राधिकरणले बनाएका चार्जिङ स्टेसनले मात्रै नपुग्ने भन्दै अन्य धेरै ठाउँमा चार्जिङ स्टेसन आवश्यक रहेको बताउनु भएको छ। प्राधिकरणले सार्वजनिक चार्जिङ स्टेसनको लागि विशेष व्यवस्था गर्न लागेको छ। उहाँले विनियम संशोधन गरेर 200 सम्मको ट्रान्सफर्मर प्राधिकरणले राखिदिने व्यवस्था समेत गर्ने बताउनु भयो। अब सुरुमा थोरै गाडी चार्ज भएपछि त्यसको डेफिनेटली चार्जिङ स्टेसनलाई महँगो नै पर्छ। धेरै गाडीले चार्ज गर्न थालेपछि त्यसको रिटर्न आउँछ नै। र त्यही भएर हामीले सार्वजनिक चाहिँ चार्जिङ स्टेसनको लागि विशेष चाहिँ व्यवस्थाहरू गरेका छौँ। हाम्रो विनियम संशोधन गरेर 200 केभी सम्मको ट्रान्सफर्मर हामीले नै राखिदिन्छौँ भनेका छौँ। लाइन हामीले त्यहाँसम्म तानिदिन्छौँ भनेकै छौँ। अनि त्यसपछि त्यहाँ उहाँहरूले चार्जिङ स्टेसन मात्रै राखेपछि उहाँले त्यो कस्ट चार्जिङ स्टेसनको कस्टभन्दा मैले ट्रान्सफर्मर त्यसको एक्सेसरिज त्यसपछि लाइन गर्दाखेरि मलाई डबल पर्छ। त्यो हामीले कस्ट बेहोरिरहेछौँ। सबैतिर हामीले गरिरहेछौँ। काहीँ ढिलो भयो होला त्यो अर्को पार्ट हो। तर जति पनि चार्जिङ स्टेसन आउँछ त्यो हामी कस्ट बेहोरेर हामीले राखिरहेछौँ।
100% विद्युत सप्लाई हुन्छ भनेर नेपालको अहिलेको सिस्टममा भन्न नसक्ने उहाँको भनाइरहेको थियो। सहज रूपमा सबैलाई विद्युत पुर्याउनका लागि ठूलो लगानी आवश्यक रहेको उहाँले बताउनु भयो। करिब 5-6 खर्बको लगानी गरेपछि मात्रै युरोपको जस्तो विद्युत 24 घण्टा पाउने अवस्था आउने उहाँको भनाइरहेको थियो। सार्वजनिक विद्युतीय सवारी साधनलाई भन्सार छुट दिएर मात्रै प्रवर्धन गर्न नसकिने सरकारवालाहरूले बताएका छन्। मंगलबार काठमाडौँमा निजी र सार्वजनिक सवारी साधनको प्रयोगमा देखेका समस्या र समाधानका विषयमा अन्तर्क्रियामा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। सरकारवालाहरूले सरकारले सार्वजनिक निजी विद्युतीय सवारीको विकास र वृद्धिका लागि कर छुट सहित उपयुक्त नीति सरकारले बनाउन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधुप्रसाद फेठुवालले सरकारले कुन समयमा कति विद्युतीय सवारी साधन ल्याउने भन्ने उद्देश्य बनाएर काम गरिरहेको बताउनु भयो। उहाँले सन् 2025 सम्ममा विद्युतीय सवारी साधनमा 25% निजी र 20% सार्वजनिक विद्युतीय सवारी खरिद बिक्री हुने अनुमान रहेको बताउनु भयो। उहाँले सन् 2030 मा पुग्दा निजी विद्युतीय सवारी साधनहरूमा 90% सवारी साधनको कारोबार र सार्वजनिक सवारी साधनहरूमा 60% को कारोबार हुने सोचका साथ सरकारको योजना रहेको बताउनु भयो। उहाँले 15औं योजनामा पनि सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्दै विद्युतको खपत र उपयोगमा जोड दिएको बताउनु भयो। उहाँले 2030 सम्ममा 15% विद्युत खपत गर्ने महत्त्वपूर्ण माध्यम विद्युतीय सवारी साधन भएको बताउनु भयो। 2030 मा पुग्दाखेरि प्राइभेट भेहिकल्सहरूमा करिब 90% भेहिकलको कारोबार 2030 मा पुग्दा हुने र सार्वजनिक भेहिकलहरू 60% को कारोबार चाहिँ इलेक्ट्रिकल भेहिकलको हुने भन्ने सोचका साथ हाम्रो गाइडिङ डकुमेन्ट छ र 15 योजनामा पनि हामीले वास्तवमा फोसिल फ्युललाई न्यूनीकरण गर्दै यो रिन्युएबल इनर्जीको प्रवर्धनमा त्यसको उपभोगमा बढी जोड दिएको छौँ। हामीले त्यो हिसाबमा हामीले 2030 सम्ममा 15% टोटल हाम्रो इनर्जी कन्जम्सन चाहिँ रिन्युएबल इनर्जी रिसोर्सबाट हुनुपर्छ भन्ने सोचमा छौँ। त्यस्तै यातायात व्यवस्था विभागका निमित्त महानिर्देशक रामचन्द्र पौडेलले सार्वजनिक विद्युतीय सवारी साधनलाई भन्सार छुटले मात्रै प्रवर्धन नहुने बताउनु भयो। उहाँले भारत लगायतका देशहरूमा नीति नै बनाएर नगद अनुदान सहितको सहुलियत विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालनमा भएको बताउनु भएको छ। उहाँले सरकारले लगानी गरिरहेको हुनाले ठूला ठूला बसहरू चलाउन सम्भव नरहेको बताउनु भयो। उहाँले नेपालमा पनि साझा यातायातले सरकारको अनुदानको रकमले बस खरिद गरेको भन्दै निजीले तत्काल ठूलो खालको विद्युतीय बस ल्याएर सञ्चालन गर्ने अवस्था नदेखिएको बताउनु भयो। उहाँले सार्वजनिक विद्युतीय ठूला सवारी साधन सञ्चालनमा सरकारले सहयोग गर्नु आवश्यक रहेको बताउनु भएको छ। 7 प्रदेशमा 7वटै सवारी ऐनहरू रहेको भन्दै अहिले प्रदेश सरकारहरूले पनि छुट्टा छुट्टै मापदण्डहरू ल्याइरहेको बताउनु भएको छ। स्थानीय तहले पनि 3 पाङ्ग्रे रिक्साको दर्ता गर्ने नीति आएको भन्दै विद्युतीय सवारी साधनको नियम बनाउने विषय पनि जटिल बन्न पुगेको बताउनु भयो। उहाँले सवारी ऐन 2049 मा नेपालमा सवारी साधन उत्पादन हुन्छ भन्ने सोच राखेर बनाएको भन्दै समयानुकूल ऐन बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले पुरानो सवारी ऐनकै कारण तत्काल देखिएको चुनौती विद्युतीय सार्वजनिक सवारीको राम्रोसँग प्रवर्धन गर्न नसकिएको बताउनु भयो। विद्युतीय 2 पाङ्ग्रे सवारी साधनहरू धेरै मात्रामा आए पनि केही वर्षपछि हराउन थालेको भन्दै व्यवसायीहरूले गुणस्तरीय खालको सर्भिस दिन सक्ने प्रडक्ट ल्याउनु पनि बताउनु भयो। चुनौती भने चाहिँ अहिले तत्काल देखिएको चाहिँ सार्वजनिक सवारी साधनको रूपमा चाहिँ विद्युतीय सवारीहरूलाई हामीले प्रवर्धन गर्न सकिरहेको छैनौँ। जति आइरहेछन् 2 पाङ्ग्रे सवारी साधन धेरै मात्रामा आए, धेरै ब्रान्डहरू आए, केही वर्ष चले हराए। त्यो आफ्टर सेल्स सर्भिसको कुराहरू एकदम अनएभाइलेबल भएर तराईमा चाहिँ विशेष गरेर 3 पाङ्ग्रे सवारी साधनहरू 2-3 वर्ष चलेर थन्क्याउनु परेको र फेरि पेट्रोल 3 पाङ्ग्रे किन्न जाने हामी सवारी धनीहरू पनि देख्यौँ। किन भन्दा रेप्युटेड ब्रान्डहरू आयो भने अथवा जसको चाहिँ नेटवर्क छ सर्भिसको अलिक सहज हुँदो रहेछ, राम्रै प्रडक्ट पनि गुणस्तरीय प्रडक्ट नै आएको छ तर सर्भिस एभाइलेबल छैन, पार्ट्स एभाइलेबल छैन भने त्यसलाई राखौँ कि फाल्नु भन्ने अवस्था चाहिँ रहेछ सवारी धनीहरूलाई। त्यो अवस्था फेरि मार्केटसँगसम्म हामी पुग्दैनौँ। सवारी साधनको गुणस्तर परीक्षणको कुराहरू बोल्न सकिन्छ तर आफ्टर सेल सर्भिस यस्तो हुनुपर्छ भनेर कमर्सियल टर्म्समा उपभोक्ताको हकितको कुरामा फेरि हाम्रो विभागले त्यहाँसम्म पुगेर त बनाउँदैन। त्यही भएर किन्दाखेरि नै अलिकति सचेत सजग भएर सही खालको प्रडक्ट चाहिँ व्यवसायीहरूले ल्याउनु पर्ने होला।
त्यस्तै सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले विद्युतीय सवारी साधन सञ्चालनका लागि चार्जिङ स्टेसन लगायतका काम गर्नुपर्ने निकाय ऊर्जा मन्त्रालय सुतेर बसेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले विद्युतीय सार्वजनिक सवारी साधनका लागि छुट्टै नीतिगत व्यवस्था गर्नु आवश्यक रहेको बताउनु भएको छ। सरकारले विद्युतीय सार्वजनिक सवारी साधनलाई दिने सेवा सहुलियतहरू कार्यान्वयन गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। ऊर्जा मन्त्रालय सुतेर बसेको छ। हजुरलाई मैले यथार्थ कुरा नै भनिदिएँ, चार्जिङ स्टेसनको विषयमा ऊर्जा मन्त्रालय सुतेर बसेको छ। कहिले उठ्ने हो थाहा भएन। किन भएन भने 2076 साल भदौ 2076 साल 11 महिना 5 गते सचिव स्तरीय एउटा निर्णय भएको थियो। विद्युतीय चार्जिङ स्टेसनमा नेपाल सरकार ऊर्जा मन्त्रालय, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय र सम्बन्धित सरोकारवाला मन्त्रालय यातायात व्यवस्था विभागको रामचन्द्र सर पनि यहीँ हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। मुख्य सचिवको कार्यकक्षमै मिटिङ भएको थियो। त्यो फाइल कहाँ छ भन्ने कुरो आजसम्म पनि खोजतलासको नै खोज्नुपर्ने होला। कुलमान सर पनि त्यो मिटिङमा सहभागी हुनुहुन्थ्यो। तत्काल 6वटा ठाउँमा नेपाल सरकारले पहल गरेर अझ भैँसी पार्टीको रेलवे स्टेसन, ललितपुरको कृषिको जमिन अनि ढुङ्गे अड्डा, यस्ता 7 ठाउँ जतिमा तत्काल त्यो ठाउँमा चार्जिङ स्टेसन गर्ने, मल्टिपल चार्जिङ स्टेसनको अवधारणा ल्याउने भन्ने हो। तर त्यो पनि ऊर्जा मन्त्रालयको पटक ऊर्जा मन्त्रालयमा हामीले ताकेता गऱ्यौँ, तर कुनै पनि सरकारवाला भनौँ सुतेर बस्नुभयो उहाँहरू। उहाँले विद्युतीय चार्जिङमा विद्युत दर रेट भन्दा चार्जिङ शुल्क बढी भएको भन्दै सरकारले कम गर्नुपर्ने बताउनु भयो। सरकारको नीतिका कारण विद्युतीय सवारी साधनहरू समेत भन्सारमा रोकिएर बसेको उहाँको भनाइरहेको थियो। आगामी भदौ 15 देखि 17 गतेसम्म काठमाडौँमा विद्युतीय गाडीको बिक्री तथा प्रदर्शनी हुन गइरहेको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले लम्की स्किन रोगको तत्काल नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सरकारले लम्की स्किन रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको बताएका हुन्। उनीहरूले लम्की स्किन देशव्यापी रूपमा फैलिसक्दा समेत सरकारले आवश्यक चासो नदिएको गुनासो गरेका छन्। प्रदर्शनमा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री रामेश्वर फुयालले लम्की स्किन महामारी देशभर फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेकाले सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेको बताउनु भयो। उहाँले देशभरका किसानहरूलाई समस्या पर्दा सरकारलाई दुख्न नसकेको आरोप पनि लगाउनु भयो। 7वटै प्रदेशमा सरकार छन्, प्रदेश सरकार छन्, 753 स्थानीय तहमा पनि सरकार छन्। तर हाम्रो देशमा अहिले 1 अर्बको क्षति भइसक्यो पशुधन, पशुवस्तु मरेको कारणले। 76 जिल्लामा फैलिसक्यो। 49,000 पशु मरिसके, 11 लाख पशुहरू सङ्क्रमित भइसके। तैपनि सरकार चुप बसिरहेको छ, कुम्भकर्ण निन्द्रामा छ। त्यसैले कुम्भकर्ण निन्द्रामा भएको सरकारलाई बिउजनको लागि हामीले आज झ्याली पिट्न खोजेका छौँ। काठमाडौँ राजधानीलाई पनि दुख्यो, 76 जिल्लामा पशुवस्तु मर्दा काठमाडौँ महानगरलाई दुख्यो, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई दुख्यो। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमालेले संसदमा पनि विषय उठाएको छ, कुरा उठाएको छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साक्यले देशको आर्थिक अवस्था थला परिरहेको बेलामा लम्की स्किन रोगले सताइरहेको भन्दै सरकारले आवश्यक ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको र पशु वस्तुमा क्षति पुगेका किसानहरूलाई आवश्यक क्षतिपूर्ति दिनुपर्ने बताउनु भएको छ। गाईबस्तु मरेर किसानहरू घरबार मरेका छन्। त्यसै पनि देशको आर्थिक अर्थतन्त्र थला परिरहेको अवस्थामा यो रोगले धेरै पशुपन्छीहरू मरिसकेको अवस्थामा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हुन्। र उहाँले हामीले भन्नु छ लम्की स्किन रोगको रोकथामका लागि सरकारले प्रभावकारी पाइला चालोस् र त्यसबाट प्रभावित किसानहरूलाई राज्यले क्षतिपूर्ति दियोस् ताकि किसानहरू भोलि फेरि अहिले यहाँबाट सडकमा आए जस्तै उहाँहरू सडकमा आउनु नपर्छ। उहाँहरूको व्यवस्थित चल्ने गरिकन, उहाँको सानो सानो व्यवसाय चल्ने गरिकन राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस् भनेर ध्यान आकर्षण गराउन मात्र आएका। कार्यक्रममा बोल्दै अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले लम्की स्किन रोगको तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसकेको बताउनु भएको छ। सबै प्रदेशको करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाखका हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई
तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। प्रदर्शनमा सहभागीहरूले लम्की स्किन महामारी घोषणा गर, किसानलाई तत्काल बीमा उपलब्ध गराऊ, किसानलाई गोठमा सेवा उपलब्ध गराऊ, रोकथाम नियन्त्रण र उपचारको व्यवस्था गर, किसानलाई क्षतिपूर्ति र सहुलियत, बैंक कर्जा उपलब्ध गराऊ लगायतका प्ले कार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। सरकारवालाहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँमा बसोबास गर्दै आएकाहरूलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाव दिएका छन्। शहरी विकास मन्त्रालयमा मंगलबार भएको काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी कार्ययोजना विषयक छलफलमा सरकारवालाहरूले फोहोर घर घरमै छुट्याउनु पर्ने भन्दै नागरिकहरूलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाएका हुन्। प्रतिनिधि सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले फोहोर मैला विसर्जन गरेको ठाउँमा जनताले भोगिरहेको समस्या र समाधानका उपायबारे शहरी विकास मन्त्रीसँग छलफल भएको बताउनुभयो। बैठकपछि कुरा गर्दै पाण्डेले फोहोरको उचित व्यवस्थापन नहुँदा प्रभावित क्षेत्र ककनी र धुनीबेसी गाउँपालिकाका नागरिकले वर्षेनी शास्ति भोग्दै आएको बताउनुभयो। अहिले बन्सरी डाँडा ल्यान्डफिल साइट नभई डम्पिङ साइटमा परिणत भएको पनि उहाँले बताउनुभयो। उहाँले स्थायी रूपमा फोहोरको समस्या समाधान हुनुपर्ने धारणा राख्नुभयो। काठमाडौँ उपत्यकाका नागरिकहरूलाई 2-3 महिनासम्म फोहोर व्यवस्थापनबारे प्रशिक्षण दिनुपर्ने उहाँको भनाइ रहेको थियो। उपत्यकाको फोहोर स्थायी रूपमा समाधान गर्ने उपायको खोजी हुनुपर्ने उहाँको भनाइ थियो। अहिले लाने गरेको फोहोर त्यसलाई हामीले ल्यान्डफिल साइट भनेको, त्यो ल्यान्डफिल साइट होइन, त्यो डम्पिङ साइट हो। पहिल्यैदेखि यो सबै फोहोर घराप उठाउने, त्यो फलामको किलादेखि सिसा फुटेका सिसासम्म, अस्पतालबाट चाहिँ अपरेसन गरेर निकालेको हाड खुर त्यो मान्छेको उदेखि सबै एकै ठाउँमा जम्मा गर्ने, लगेर त्यहीँ फ्याँकिदिने, त्यस्तोलाई भन्छन् डम्पिङ। त्यहाँ अहिले के हुन्छ त भन्दाखेरि त्यस्तो हाड खुर सब फ्याँकिएको ठाउँबाट चिल गिद्धले त्यो टिप्छ, लिएर जान्छ र जनताको घरको छाना बस्छ। अब त्यो अलिअलि खान्छ, अरू बाँकी जनताको आँगनमा ढाक्क झर्छ। त्यही फोहोर हेर्दै जनताले भात खानुपर्छ, त्यहाँका जनताले। त्यस्तो खालको पीडा भइरहेछ र यो खालको अव्यवस्था अन्त्य गर्नु पर्यो भन्ने खालको सबैको सुझाव हो। 1 नम्बर कुरा अन्त्य गर्ने उपाय के त भन्दा हामीले केही सल्लाह दियौँ। पहिलो नम्बरमा सहरका सम्पूर्ण जनतालाई 2-3 महिना लगाएर एजुकेट गरौँ, प्रशिक्षण दिउँ टेलिभिजन मार्फत र फोहोर घर घरमै छुट्याउँ। बैठकपछि कुरा गर्दै नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले देशको सन्तुलित विकासका लागि फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोरले शहर प्रदूषण गराएको भन्दै यसको दिगो व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभयो। फोहोर व्यवस्थापन गर्न बसाइसराई निरुत्साहित गर्नुपर्ने उहाँको सुझाव रहेको थियो। यहाँ चाहिँ हाम्रो काठमाडौँ उपत्यकामै बस्ने गरी बसाइसराई धेरै बढिरहेको छ। त्यसरी बसाइसराई बढ्न लगाएर बसाइको सराई गराएर फोहोरको व्यवस्थापन हुँदैन। त्यस्तै अरू सहरको पनि, पोखराको पनि 3 दिन अस्ति फोहोर उठेन। विराटनगरमा यही समस्या आउँछ र भोलि वीरगञ्जको यही हुन्छ, नेपालगञ्जको यही हुन्छ। त्यसकारण बसाइसराईलाई निरुत्साहित गर्ने, यो सहर अव्यवस्थित गरेर भयभरको मान्छे काठमाडौँमा आउनै पर्ने बन्दोबस्त गरेर यहाँको फोहोर मैला बन्दोबस्त हुँदैन। अब यो विषय भनेको यो 34 वर्ष यता बहुदल र गणतन्त्रमा मन्त्री भएकाहरूले पनि सोच्नुपर्ने हो। उहाँहरूले सक्नु भएन र अहिले यो विकराल रूपमा आयो। यो विकराल रूपमा आएको यो समस्यालाई अब सबै मिलेर समाधान गर्ने, देशको सन्तुलित विकास गर्ने। धादिङ स्थित धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यले प्रभावितहरूसँग फोहोर सुँगेर मर्ने कि गोली खाएर मर्ने भन्ने 2वटा विकल्प मात्रै बाँकी रहेको बताउनु भएको छ। उहाँले फोहोरको दीर्घकालीन समाधान भन्दा पनि तत्कालीन समाधान खोजिनुपर्ने बताउनु भयो। आचार्यले कार्ययोजना मात्रै होइन, अब कार्यान्वयनमा जानुपर्ने धारणा राख्नुभयो। उहाँले वर्षौंदेखि फोहोर व्यवस्थापनबारे छलफल भए पनि समाधान निकाल्न सरकार जिम्मेवार नभएको बताउनु भयो। हाम्रो चाहिँ सोच के हो भने दीर्घकालीन, मध्यकालीन र अल्पकालीन तिनै खालका कार्ययोजना बन्नुपर्छ। यो दीर्घकालीनले मात्रै, अब त्यहाँका जनता त दीर्घकालीन भनेको कहिले हुन्छ भन्दा त्यहाँ समस्या नआउँदाखेरि चाहिँ दीर्घकालीन सोच हामीले कार्ययोजना बनाएर अनि फोहोर लाने हो। आज त त्यहाँ फोहोर लगिसकिएको छ, त्यहाँ फोहोरले प्रभावित जनताहरू भइसकेका छन्, विभिन्न रोगले आक्रमण गरिसकेको छ, त्यहाँका नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन्। अब हामी दीर्घकालीन सोच भनेर मात्रै हामीलाई पुग्छ? हामीलाई चाहिँ अल्पकालीन र मध्यकालीन पनि समस्या समाधानका लागि चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने हाम्रो राय रह्यो।
शहरी विकास मन्त्री सीता गुरुङको अध्यक्षतामा भएको छलफलमा फोहोर मैला प्रभावित क्षेत्रका सांसद, काठमाडौँ उपत्यकाका सांसद, प्रदेशसभाका सदस्यहरू, ककनी र थुनेबेसी नगरपालिकाका मेयरको सहभागिता रहेको थियो। शहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापन सम्बन्धी कार्ययोजना बनाएर प्रधानमन्त्री समक्ष पेश गर्ने योजना बनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले राजदूत नियुक्तिमा पनि संविधानको मर्म र भावना अनुसार समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री साउदले नेपाल सरकार सबै प्रकारका नियुक्तिहरूलाई संवैधानिक व्यवस्था अनुसार समावेशी बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्दै राजदूत नियुक्तिमा पनि सोही बमोजिम काम गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालको संविधानले राज्यका सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताको नमुनाको रूपमा रहेको दावी समेत गर्नुभयो। मन्त्री साउदले हाल मन्त्रालयमा रहेको 17 सहसचिवहरूमध्ये 6 जना समावेशी सिद्धान्तको आधारमा छनौट भई कार्यरत रहेको समेत समितिलाई जानकारी गराउनुभयो। त्यसैगरी 50 उपसचिवहरूमध्ये 31 जना समावेशी कोटाबाट आएको पनि उहाँको भनाइ रहेको थियो। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमुनाको रूपमा रहेको छ। लोकसेवा आयोगबाट पदपूर्ति गर्दादेखि नै समावेशी सिद्धान्तका आधारमा महिला, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुने गरी दरखास्त, आह्वान र पदपूर्ति गर्ने गरिएको छ। जस अनुसार 17 सहसचिवहरूको दरबन्दीमा 2 मधेसी समुदाय, 2 महिला, 2 जनजातिबाट कार्यरत हुनुहुन्छ भने मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा महिला 17, जनजाति 8, मधेसी 2, दलित 2, पिछडिएको क्षेत्र 1, अपाङ्गता भएको व्यक्ति 1 जना हुनुहुन्छ। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्ये समावेशी सिद्धान्तकै आधारमा महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएका व्यक्ति 1 रहनु भएको विवरण पनि समिति समक्ष पेश गर्नु भएको थियो। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ। बुधबार सम्बन्धित सरकारवालाहरूसँग निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको विवरण लिँदै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले आफूले केही महिना अघि लिएको विवरणमा भौतिक प्रगति बढी र आर्थिक प्रगति कम रहेको पाएको, तर अहिले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको बताउनु भयो। सभामुख घिमिरेले अहिले निर्माणाधीन संसद भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको बताउनु भयो। उहाँले निर्माणको भुक्तानी बढ्दै जाँदा भौतिक प्रगति पनि राम्रो नभएको जिकिर गर्नुभयो। अहिले सरकारले निर्माण भुक्तानी दिन गाह्रो भएको भन्दै उहाँले ठेकेदारहरूले नापेर निर्माणका काम गरिरहेको बताउनु भएको छ। उहाँले निर्माणाधीन भवनका लागि भने भुक्तानी दिन कठिनाइ नरहेको बताउनु भयो। अहिले मोटामोटी 66% भौतिक प्रगति र 62-63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको, पैसाहरू छँदैछ, दिनलाई गाह्रो थिएन, तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित भएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलि हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढ्दै गयो त्यो तुलना, तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला, केही थियो होला, मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भन्दा कि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो। एउटा यसै हेर्दाखेरि अब यो बाटो के छ ध्यान दिउँ। सभामुख घिमिरेले हिउँदे अधिवेशन निर्माणाधीन संसद भवनबाट सञ्चालन गर्ने गरी काम गर्न निर्देशन दिए पनि अहिलेसम्मको प्रगतिले हिउँदे अधिवेशन सञ्चालन गर्न नसकिने स्पष्ट रहेको बताउनु भएको छ। शेयर बजार नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि भएको छ।
साताको चौथो कारोबारको दिन बुधबार नेप्से परिसूचकमा दिनभर उतार चढाव हुँदा अन्तिम समय नेप्से परिसूचक 9.25 अङ्कले बढेर बन्द भएको छ। बुधबार बजारलाई लिड गर्ने बैंकिङ सहित होटल तथा परीक्षण, विकास बैंक र वित्त कम्पनी लगायतका उपसूचकमा वृद्धि भएको छ, जसले गर्दा लघुवित्त, हाइड्रो पावर लगायतका उपसूचकमा गिरावट भए पनि वित्त कम्पनी उपसूचक 1.69% वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 1.40%, विकास बैंक उपसूचक 1.01% र वाणिज्य बैंकहरूको उपसूचक 0.81%ले बढेको छ। लघुवित्त उपसूचक 0.28% र हाइड्रो पावर उपसूचक 0.24%ले गिरावट हुँदा व्यापार उपसूचक 0.06%ले गिरावट आएको छ। बुधबार कारोबार रकम 2 अर्बबाट तल झरेको छ। सोमबार 1 अर्ब 85 करोडको कारोबार भएको बजारमा मंगलबार 1 अर्ब 91 करोडको कारोबार भएको थियो। बुधबार 93,61,786 किता शेयर किनबेच हुँदा 1 अर्ब 81 करोड 24,73,000 रुपियाँको मात्रै कारोबार भएको छ, जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 11 करोड 19 लाखको कारोबार भएको छ। त्यस्तै सानिमा बैंकको संस्थापक शेयर प्रतिकिता 150 रुपियाँमा 8 करोड 89,37,750 रुपियाँको कारोबार भएको छ। प्रोग्रेसिभ फाइनान्सको 6 करोड 91 लाख रुपियाँको शेयर कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 217 सूचीकृत कम्पनीहरूको शेयर कारोबार भएकोमा 117 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने त्यस्तै 81 कम्पनीको शेयर मूल्यमा गिरावट आउँदा 19 कम्पनीको स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये स्ट्यान्डर्ड चार्टर बैंकको शेयर मूल्य सर्वाधिक 4.03%ले बढेको छ। त्यस्तै सिंगटी हाइड्रो पावरको शेयर मूल्य 3.89%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतीय सवारी साधनका लागि प्राधिकरणले 100% विद्युतको ग्यारेन्टी गर्ने कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। हरेक वर्ष प्राधिकरणले 1000 मेगावाट विद्युत थप गरिरहेको भनाई। लम्की स्किन रोगको तत्काल नियन्त्रणको माग गर्दै काठमाडौँमा एमालेको प्रदर्शन। रोग देशव्यापी रूपमा फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेको आरोप। र साताको चौथो कारोबारको दिन बुधबार नेप्सेमा सामान्य अङ्कको वृद्धि। 217 कम्पनीको 93,61,000 किता शेयर 1 अर्ब 81 करोड रुपियाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।